सर्वप्रथम त देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ त्यसै गरी दिदीबहिनीहरूलाई आउँदै गरेको नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 2080 सालमा यहाँको जे जति सपनाहरू अधुरा रहे, जे जति इच्छा र आकाङ्क्षाहरू अपुरा रहे, 2081 सालले पुरा गरिदियोस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना प्रस्तुत गर्दछौँ। आजको यस भिडियोमा हामीले यदि तपाईँको मिथुन राशि हो भने मिथुन राशि हुने जातकहरूलाई नयाँ साल 2081 साल वैशाख महिनादेखि 2081 साल चैत्र महिनासम्म यो एक वर्षको अवधि मिथुन राशिलाई कस्तो रहन्छ त, पारिवारिक अवस्था कस्तो रहन्छ, शिक्षा कस्तो रहन्छ, जागिर कस्तो रहन्छ, पेसा त्यसै गरी रोजगार, वैदेशिक रोजगार कस्तो रहन्छ, कुन क्षेत्रमा तपाईँले हात हाल्नुभयो, कुन क्षेत्रमा तपाईँ अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ, कुन महिना तपाईँहरूको लागि शुभ रहनेछ लगायत मिथुन राशिको वार्षिक राशिफल लिएर आजको यस भिडियोमा हामी उपस्थित भएका छौँ। यदि तपाईँको मिथुन राशि हो भने भिडियो स्किप नगर अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँले यो राशिफल पुरा हेर्नुभयो भने तपाईँ 2081 सालमा कसरी अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ, कुन क्षेत्रमा तपाईँले विशेष सावधानी अपनाउनु पर्छ, कुन क्षेत्रमा तपाईँ अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ, सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। च्यानलमा तपाईँ नयाँ आउनुभएको छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, यदि तपाईँको मिथुन राशि हो भने ग्रह गोचर र स्थितिको आधारमा तपाईँको राशिमा राहु कर्म स्थानमा रहनेछ, त्यसै गरी बृहस्पति ग्रह 12 भावमा रहनेछ, त्यसै गरी शनि ग्रह भाग्य स्थानमा रहनेछ, त्यसै गरी केतु ग्रह चतुर्थ भावमा रहनेछ। यी ग्रहको प्रभावले तपाईँलाई यो वर्षमा कस्तो सफलता प्राप्त मिल्छ त, अब भने तपाईँको वार्षिक राशिफल प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शकवृन्दहरू, मिथुन राशि हुनेहरूलाई यो वर्षमा आफ्नो राशिमा राहु अनुकूल भए पनि केतु शनि र बृहस्पति प्रतिकूल नहुनाले सोचे जस्तो उपलब्धि तपाईँले यो सालमा गर्नलाई केही कठिनाइ पर्ने देखिएको छ। छरछिमेकी आफन्ती त्यसै गरी इष्टमित्रहरूमा मतभेद हुने अवस्था हुनसक्छ, झै झगडा हुनसक्छ, कलहको अवस्थाको सिर्जना हुनसक्छ, तपाईँलाई सन्तान सुखको पनि कमी हुने देखिएको छ। तपाईँको परिवारले, छोराछोरीले, त्यसै गरी सन्तानले तपाईँले सोचे जस्तो यो सालमा उपलब्धि नगर्न सक्छन्, जस कारणले गर्दा तपाईँ चिन्तित बन्न पनि सक्नुहुनेछ। स्त्री सुखको पनि कमी हुने देखिएको छ र आपसी झैझगडामा पनि तपाईँ पर्न सक्नुहुनेछ। एक हिसाबले भन्नुपर्दा यो वर्षमा तपाईँको खराब प्रदर्शन रहने देखिएको छ। तपाईँको नोकरीको क्षेत्रमा, करियरको क्षेत्रमा, त्यसै गरी आफूले गरिआएको काममा, गर्दै रहेको काममा पनि तपाईँको नचाहँदा नचाहँदै पनि खराब प्रदर्शन हुने देखिएको छ। जस कारणले गर्दा तपाईँले कुनै पनि काम गर्दा, नयाँ काम गर्दा, गरिरहेको काम अगाडि बढाउँदा सोच विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। यो साल तपाईँको खर्चमा भने अत्याधिक वृद्धि हुने देखिएको छ। अचानक तपाईँलाई खर्चमा वृद्धि हुनसक्छ, अचानक तपाईँलाई ऋण लाग्न सक्छ, अचानक कुनै न कुनै कारणले तपाईँको खर्चमा वृद्धि हुने देखिएको छ। यदि तपाईँ व्यापार क्षेत्रमा हुनुहुन्छ, व्यापार व्यवसायहरू गर्दै आउनु भएको छ, कृषि क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा काम गर्दै आउनु भएको छ, खेती किसानी गर्दै आउनु भएको छ भने यी क्षेत्रमा काम गर्नेहरूको लागि अति नै राम्रो वर्ष रहेको छ। त्यसै गरी आइटी क्षेत्र भयो, प्राविधिक क्षेत्र भयो, टेक्निकल क्षेत्र भयो, यस्ता क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि पनि मिथुन राशिको जातकलाई यो साल राम्रो रहेको छ। यो सालमा आफ्नो कामको प्रदर्शनले तपाईँले जीवन स्तरलाई माथि उठाउन सक्नुहुनेछ, दाम्पत्य जीवन तपाईँको सुखद रहनेछ, त्यसै गरी तपाईँको बौद्धिक क्षमतामा पनि वृद्धि हुनेछ, पढाइ लेखाइमा पनि तपाईँले राम्रो र उल्लेखनीय प्रगति गर्न सक्नुहुनेछ, अरूलाई पछाडि पार्दै तपाईँ आफू अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले यो सालमा धर्मप्रति आस्था राख्नुभयो भने तपाईँ नैतिकवान बन्न सक्नुहुनेछ। त्यसै गरी यो साल तपाईँको सवारी दुर्घटनामा भने कमी हुने देखिएको छ, दैविक प्रकोपको पनि कमी हुने देखेको छ, शत्रुहरूलाई तपाईँले सजिलै परास्त गर्न सक्नुहुनेछ, मुद्दा मामिलामा तपाईँको जित हुनेछ, शत्रु बैरी तपाईँको प्रशस्तै रहे तापनि शत्रु बैरी तपाईँको प्रगति देखेर पछि हट्नेछन्। मुद्दा मामिला भयो, वाद विवाद भयो, कुनै पनि क्षेत्रमा तपाईँले शत्रु पक्षलाई आफ्नो वशमा राख्न सक्नुहुनेछ। यो सालमा कुनै पनि कामहरू गर्छु भनेर सोच्नु भएको छ, कुनै पनि एउटा उद्देश्य बनाएर तपाईँ अगाडि बढ्नु भएको छ भने यो वर्षमा तपाईँले सोचे जस्तो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ, सोचेको काम यो वर्षमा तपाईँको पूर्णता हुनेछ।
त्यसैगरी तपाईँलाई यो वर्षमा सफल यात्राको योग पनि रहेको छ। तपाईँ विदेश जाने सोचाइमा हुनुहुन्छ, विदेश जाने सोच बनाउनु भएको छ भने यो वर्ष तपाईँको लागि राम्रो रहनेछ। वैदेशिक स्तरमा रहेर तपाईँले आफ्नो जीवन स्तरलाई माथि उकास्न सक्नुहुनेछ। अचानक तपाईँको धन वृद्धि हुनेछ, त्यसै गरी अचानक तपाईँको यो सालमा खर्चमा पनि वृद्धि हुनेछ। मिथुन राशि हुनेहरूले यो वर्षमा विभिन्न क्षेत्रबाट, आफूले काम गरिरहेको क्षेत्रबाट मनग्य धन आर्जन पनि गर्न सक्नुहुनेछ। तपाईँको धनमा वृद्धि हुनेछ, खर्चमा पनि अचानक वृद्धि हुन सक्छ। एक हिसाबले भन्नुपर्दा तपाईँको आय र व्यय बराबर हुने देखिएको छ। जति धन तपाईँले कमाउनुहुन्छ त्यति पनि खर्च हुनसक्छ। त्यसैले तपाईँले कुनै पनि क्षेत्रमा खर्च गर्नुभन्दा पहिला सोच विचार गरेर, निर्णय लिएर, सरसल्लाह लिएर मात्र अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। पढाइ लेखाइमा तपाईँहरूलाई राम्रो रहनेछ, आर्थिकको काम बन्नेछ, सफलता तपाईँले यो सालमा प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी मिथुन राशि हुनेहरूलाई यो वर्षमा स्वास्थ्यको दृष्टिकोणले हेर्दा तपाईँको स्वास्थ्य अवस्था मध्यम रहनेछ। त्यसै गरी तपाईँ पेसामा भने सन्तुष्ट हुनुहुनेछ, तर तपाईँले खर्चमा भने नियन्त्रण गर्ने देखिएको छ। सोच विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई विशेष किसिमको लाभ प्राप्त हुनेछ। यो वर्ष तपाईँले अझै राम्रो गर्नको लागि, यो वर्षमा अझै उन्नति र प्रगति गर्नको लागि, यो वर्षलाई अझ शुभ बनाउनको लागि, आफ्नो हर कामहरू सफल पार्नको लागि बृहस्पति, शनि, त्यसै गरी केतु ग्रहको ग्रह शान्ति गर्नु भयो, मन्त्र जप गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। त्यसै गरी भगवान् शिवको पूजा अर्चना गर्ने, भगवान् विष्णुको पूजा अर्चना गर्ने, भगवान् शिवको मन्त्र उच्चारण गर्ने, भगवान् विष्णुको मन्त्र उच्चारण गर्ने, देवीजीको पूजा अर्चना गर्ने आदि गर्नुभयो भने पनि तपाईँलाई यो वर्षमा विशेषभन्दा विशेष रहनेछ मिथुन राशि हुनेहरूलाई। मिथुन राशि हुनेहरूलाई 2081 सालको वैशाख महिना, भदौ महिना, मङ्सिर महिना र चैत महिना अत्यन्तै शुभ महिना रहेको छ। यो महिनामा तपाईँले उल्लेखनीय फाइदा प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो आय आर्जनले जीवनस्तरलाई माथि उकास्न सक्नुहुनेछ भने अन्य महिना तपाईँहरूको लागि सामान्य महिना रहेको छ। यो त थियो मिथुन राशि हुनेहरूको 2081 सालको वार्षिक राशिफलको बारेमा हामीले तपाईँहरूलाई दिएको संक्षिप्त जानकारी। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबहा उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।